तपाईहरुकै चिर परिचित भन्नुपर्छ। सबैजनाका मुटुका ढुकढुकी सञ्चार क्षेत्रमा लागेर एकदम चर्चित सञ्चारकर्मी रवि लामिछानेज्यू हाम्रो सामु आइपुग्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले यहाँ यो हलमा प्रवेश गर्दै गर्दा डाक्टर सुरेन्द्र केसीका सारगर्भित केही भनाइहरू सुन्न पाएँ। त्यसैबाट पनि धेरै कुराहरू त्यसैमा टेकेर पनि अगाडि धेरै कुराहरू गर्न सकिन्छ। उहाँको भनाइले विशेष गरेर अनलाइन पत्रकारितालाई एकदमै धेरै जिम्मेवार बन्नका लागि प्रेरणा दिएको मैले पाएँ र उहाँले भन्नुभएका कुराहरू उहाँको आफ्नो शैलीमा अझ जुन शैली सर्वप्रिय शैली छ अचेल एकदमै धेरै रुचाइन्छ। त्यो उहाँको भनाइ उहाँले आफ्ना भनाइहरूलाई प्रस्तुत गर्ने तरिका र विशेष गरेर सञ्चार माध्यम होस् अथवा नयाँ पिँढीलाई जसरी उहाँले प्रेरणा दिने तरिकाले अभिव्यक्त गर्नुहुन्छ त्यो अभिव्यक्तिले गर्दा अझ त्यसमा रस भरिएको मैले पनि पाएँ। यहाँ उपस्थितहरूले पनि पाउनुभयो होला र अब विभिन्न अनलाइन पोर्टलहरूमा यो भनाइहरू आउँदा उहाँहरूले पनि पाउनुभयो होला। त्यसैमा टेकेर केही कुराहरू मात्र म थप्न चाहन्छु। विशेष गरेर मानिसले सूचना कहाँबाट लिन्छ भन्ने कुरा अब अलिकति गौण नै भइसकेको छ। मानिसले सूचना चाहिँ मानिसलाई चाहिएको नै छ, तर त्यो सूचना कसले दिन्छ कसरी दिन्छ भन्ने कुरा अब महत्त्वपूर्ण विषय होइन। जसले सूचना दिन्छ त्यो सूचनाको खोजीमा मान्छे दौड्न थालेको हुनाले नै पछिल्लो समय मेन स्ट्रिम जर्नलिजमलाई अथवा भनौँ न जसलाई भनिन्छ नि एउटा मेन स्ट्रिम जर्नलिजमका रूपमा चिनिन्छ मूलधारको पत्रकारिता सँगै अथवा कतिपय परिप्रेक्ष्यमा त त्योभन्दा पनि अझ त्यसलाई पनि उछिनेर अनलाइन पत्रकारिता अगाडि बढेको धेरैले महसुस गरेका छन्। उनलाई त म भनिँदै आएको यो मेन स्ट्रिम सञ्चार माध्यम मूलधारी सञ्चार माध्यमसँग सम्बन्धित भएर मैले आफ्नो कर्म गरेँ। तर म चाहिँ अलिकति भाग्यमानी यस अर्थमा भएँ कि मूलधारको टेलिभिजनमा काम गरिरहँदा पनि अनलाइन पत्रकारिता गर्ने साथीहरूको पनि माया मैले पाउन सकेँ। म त्यो भाग्यमानी मान्छे भएको हुनाले पनि आजको यो मञ्च कतै न कतै कहीँ न कहीँ मेरो लागि पनि हो भन्ने सोचेर नै म यहाँ उपस्थित हुन पाएको छु। र मैले पहिला पनि बताएको थिएँ र त्यसमा त्यो आफ्नो प्रतिबद्धता अझै पनि म रिपिट गर्न के चाहन्छु भने हिजो अहिले भर्खरै 1 मिनेट अगाडि दर्ता भएको सञ्चार माध्यम र 30औं 40औं 50औं 100औं वर्षदेखि चलेको सञ्चार माध्यमलाई पनि म चाहिँ विभेद गर्ने पक्षमा छैन। भर्खरै आएको अथवा कसैलाई हेपेर होच्याएर जसरी भनिन्छ म चाहिँ त्यसको पक्षमा छैन, म चाहिँ त्यसको विपक्षमा छु। मान्छेले हेर्न चाहेको चिज मूलधार पत्रकारिताबाट आउन सक्यो भने मूलधार पत्रकारिताले धेरै अभ्यास गरेको हुनाले त्यहाँ अलिकति मेच्युरिटी आउँछ, अलिकति परिपक्वता आउँछ। त्यो कुरा सत्य हो। तुलनात्मक रूपमा अनलाइन सञ्चार माध्यमहरूमा त्यो परिपक्वताको कमी छ। तर इट्स अल राइट। त्यस्तो धेरै पीर मान्नुपर्ने आपद मान्नुपर्ने बर्बादै गरे यिनीहरूले सिद्ध्याए युट्युबे हुनु भनेर तर्सिनुपर्ने होच्याउनुपर्ने गाली गर्नुपर्ने कारण म देख्दिनँ। हरेक मान्छेले सिक्दै जान्छ, हुर्किँदै जान्छ, मेच्योर हुँदै जान्छ र भोलि पर्सि त्यो कन्टेन्ट मेच्योर हुँदै जान्छ। तर त्यसो भनिरहँदा सामान्य एउटा आचार संहिता भनौँ अथवा सामान्य मर्यादालाई पनि ख्याल गर्न नसक्ने अनलाइन हुन् या अन्य माध्यमहरू हुन्, ती माध्यमहरू चाहिँ मेरो यो भनाइको दायराभित्र पर्दैनन्। त्यो भ्रममा चाहिँ कोही पनि नपर्नु होला कृपया। तर त्यसबाहेक जसले आफ्नो क्षेत्रबाट जिम्मेवार भएर प्रयास गरिरहनु भएको छ, भर्खरै सञ्चार माध्यम जोइन गरेको मान्छेले पनि यदि यो समाजप्रति जिम्मेवार भएर खबरदारी गर्न अघि सर्दछ भने मेरा लागि त्यो भर्खर जन्मिएको सञ्चार माध्यमको सम्मान पनि उत्तिकै हुन्छ, बराबर हुन्छ। म यसलाई रिपिट गर्न चाहन्छु। यसले तपाईहरुलाई अझ बढी जिम्मेवार बनाओस्। म यहाँहरुलाई शुभकामना पनि अभिव्यक्त गर्दछु। र अर्को महत्त्वपूर्ण कुरा मैले यो नभने पनि हुन्छ, मिलाएर भने पनि हुन्छ, चिप चपाएर भने पनि हुन्छ, चित्त बुझाइ गरेर थमथमाएर शब्द घुमाएर भने पनि हुन्छ। म तर त्यसरी भन्न चाहन्न। जतिखेर म आफै अन्यायमा परेँ त्यो बेलामा मूलधारको सञ्चार माध्यमले मेरो पक्षमा हैन घटनालाई लिएर जुन किसिमको कन्जुस्याइ गर्यो, यदि त्यो कन्जुस्याइ अनलाइन सञ्चार माध्यमहरूले, अनलाइन टेलिभिजन कर्मीहरूले, युट्युबका साथीहरूले त्यस्तै कन्जुस्याइ गरिदिएको भए म माथिको अन्याय न्यायमा परिणत हुन धेरै गाह्रो हुन्थ्यो। म जस्ता धेरै मान्छेहरू, म त आवाज भएको, म त टेलिभिजनमा 3 दिन नेसनल टेलिभिजनमा प्रसारण हुने मान्छे, म आवाज विहीनमा पर्दिन।
तर अन्यायमा त परेको थिएँ, जुन प्रमाणित पनि भयो। त्यस्ता कयौँ मान्छेहरू छन् जसको आवाज मूलधारले लिँदैन, जसको हेडलाइन मूलधार सञ्चार माध्यम बन्दैन। त्यस्तो घटनाहरू, त्यस्ता पीडितहरूको आवाज मूलधार मान्छे बन्दैन, त्यस्ता मान्छेहरूको आवाज बनेको छ मूलधारको सञ्चार माध्यम, जो अलरेडी जसको आवाज छ। केपी ओलीलाई आवाज चाहिन्छ, प्रचण्डलाई आवाज चाहिन्छ, या विनोद चौधरीलाई आवाज चाहिन्छ? जसको आवाज अलरेडी ठुलो छ त्यसैको आवाजको भोल्युम बढाउनमा लाग्ने जुनसुकै, चाहे अनलाइन होस् चाहे मूलधारको सञ्चार माध्यम होस्, म त्यसको सख्त विरोधी हुँ। आवाजविहीनको आवाजका लागि यो सञ्चार माध्यम र मूलधारले छुटाएको, बिर्सिएको, हेपेको, छोडेको विषयवस्तुलाई आम सर्वसाधारण समक्ष पुर्याउनको निमित्त अनलाइन सञ्चार माध्यमहरूले पछिल्लो समय खेलेको भूमिकाको म सराहना गर्न चाहन्छु। र यो सँगसँगै गैर जिम्मेवारीपूर्ण तरिकाले प्रस्तुत भएको, क्लिक बढाउनको लागि, भ्युज बढाउनको लागि, पैसा कमाउनको लागि अतिरञ्जित सामग्रीहरू प्रस्तुत गर्न खोज्ने अनलाइन माध्यम हुन् अथवा मूलधारी माध्यमहरू हुन्, तिनको समर्थन मैले गरेको चाहिँ कदापि अर्थ नलागोस्। त्यो होइन, हुन सक्दैन, र त्यो चिजको म सख्त विरोध गर्न चाहन्छु। यसै सँगसँगै अभ्यासरत रहनुभएका साथीहरूबाट नियतवश होइन, गर्दै जाँदा हुने भुल, स्वाभाविक भुलहरूलाई लिएर उहाँहरूलाई खेद्ने, सिद्ध्याउने, यही हो मौका भनेर ठोक्ने जुन परम्परा छ, म त्यसको पनि विरोधमा छु। र त्यस्तो अवस्थामा सिक्दै गर्नुभएका, अभ्यासरत रहनुभएका, असल नियतका साथ राम्रो केही योगदान दिउँ भनेर काम गर्दै गएका, तर कहीँ कतै काम गर्ने क्रममा भएका भुलचुकहरूबाट अप्ठ्यारोमा पर्नुभएका साथीहरूलाई पनि चिन्ता नगर्नुहोस् भन्न चाहन्छु। र विशेष गरी मैले हेडलाइनको कुराकानी गरिरहँदा आफ्नो कार्यक्रमको अन्तिम एपिसोडमा पनि यही कुरा मैले दोहोऱ्याएको थिएँ कि मुख्य मान्छे को हो त? यो देशको प्रमुख मान्छे को हो? बनेकाहरू मुख्य हुन् कि बनाउनेहरू मुख्य हुन्? यदि बनाउनेहरू मुख्य हुन् भने, कसैलाई मन्त्री प्रधानमन्त्री बनाउनेहरू मुख्य हुन् भने, तिनीहरूको समस्या चाहिँ किन मुख्य समाचार नबनेको होला भनेर नै हामीले त्यो प्रयास गरेको हो। त्यो प्रयासमा मूलधार सञ्चार माध्यमले पछिल्लो समय केही मूलधार सञ्चार माध्यमहरूलाई हेर्नुभयो भने अब जनताको, आम सर्वसाधारणका दुःख पीडाहरू अथवा समस्याहरू र व्यथितिहरू पनि देखिन थालेका छन्। तर त्यसमा बढी भूमिका चाहिँ आम जनजीवनका दुःख पीडा समस्याहरूलाई उजागर गर्नमा जुन अनलाइन सञ्चार माध्यमहरूले भूमिका निर्वाह गर्नुभएको छ, त्यो अत्यन्त प्रशंसनीय भूमिका नै छ। तर यो सँगसँगै मैले भर्खरै प्राध्यापक डाक्टर केसीले भन्नुभएको कुरालाई पनि अझ त यहाँहरूलाई मध्यनजर गर्नको निमित्त अथवा त्यसलाई अझ मनन गर्नको निमित्त पनि अनुरोध गर्नैपर्छ कि तपाईँहरूको हातमा क्यामेरा छ, त्यो क्यामेरा छ भन्दैमा तपाईँ यो दुनियाँको सबैभन्दा शक्तिशाली मान्छे हो भन्ने भ्रम चाहिँ नपाल्नु होला। किनभने आम सर्वसाधारणले तपाईँले आज सनसनीपूर्ण हेडलाइन या सनसनीपूर्ण विषय राखिरहँदा केही समयका लागि तपाईँको कन्टेन्टहरू लोकप्रिय त बन्ला, तर त्यसले सधैँ तपाईँलाई लोकप्रिय बनाउँछ अथवा सधैँ तपाईँले आम सर्वसाधारणलाई गलत टाइटल, गलत शीर्षक अथवा गलत फोटो राखेर भ्रममा पार्छु भन्ने भ्रम पाल्नु भएको छ भने तपाईँको त्यो भ्रम धेरै टाढै सिद्धिन्छ। त्यो भ्रमबाट बाहिर निस्कनु पर्ने हुन्छ र क्रमशः आफूलाई एकदमै उत्तरदायी बनाउँदै लानुपर्ने हुन्छ। यो भनिरहँदा सामाजिक सञ्जाल र अनलाइन मिडिया बीचमा झन्डै त्यहाँ प्रस्तुत हुने विषयवस्तुहरू र कुराहरू उस्तै जस्तो देखिन आउँछन्। सामाजिक सञ्जालमा आफ्ना अनलाइन कन्टेन्टहरूलाई तपाईँहरूले जसरी प्रस्तुत गर्दै जानुहुन्छ र जसरी सामाजिक सञ्जालहरूमा त्यो सेयर हुँदै जान्छन्, त्यसले एउटा के चाहिँ देखाउँदो रहेछ भने आम मान्छेको, कन्टेन्ट हेर्ने मान्छेको इच्छा भनौँ, मान्छेको इन्ट्रेस्ट के कुरामा मान्छेलाई मन पर्दो रहेछ भन्ने कुरा यसो हेर्दाखेरि हाम्रो समाजको यो मनोविज्ञान होला, यसलाई अब कसरी बुझ्नु भएको छ समाजशास्त्रीहरूले त्यसलाई त म भन्न सक्दिनँ। तर हाम्रो मनोविज्ञान त्यस्तो हो कि हामीले जबरजस्ती लादिरहेका छौँ भनौँ न विभिन्न सामाजिक विसङ्गति, विकृति, पारिवारिक झैझगडा, व्यक्तिगत वैमनस्यता र अपराधलाई पनि जसरी हामीले पस्किरहेका छौँ र जसरी त्यसमा आम सर्वसाधारणले धेरै हेरिदिएर, धेरै इन्भल्भ भएर, धेरै क्रिया प्रतिक्रिया दिएर जसरी हामीलाई हौसाएको छ, त्यो समाजको मनोविज्ञान हो कि अथवा हामी जबरजस्ती लादिरहेका छौँ, यो चाहिँ एउटा खोजको विषय बनेको छ। किनभने तपाईँ हेर्नु होला, कुनै पनि जेन्युइन कन्टेन्ट भन्दा तुलनात्मक रूपमा अलिकति सनसनीपूर्ण कन्टेन्टहरूमा बढी जोड दिएको र यसैले नै हुन्छ कि क्या हो भनेर सबैजना त्यतैतिर भएको हामीले पछिल्लो समय पाएका छौँ। अब त्यसले
हाम्रो च्यानललाई लोकप्रिय बनाउनमा मद्दत त गर्यो होला, तर हाम्रो समाजलाई एउटा गलत सन्देश दिन पनि उत्तिकै महत्त्वपूर्ण योगदान पो गर्यो कि, त्यो चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। मैले अघि नै बताएँ, यो समाजको मनोविज्ञान नै त्यस्तै हो र हामी खालि त्यस्तै कन्टेन्ट खोजी हेर्न चाहने समाजका बासिन्दा हौँ कि, अथवा जसले पनि खालि त्यस्तै सामग्रीहरू मात्र प्रस्तुत गरिदिएर हामी त्यतैतर्फ हाम्रो ध्यानै अलिकति सनसनीपूर्ण अथवा अलिकति सही र तथ्य सत्य भन्दा पनि सनसनी बढी भएको चिजमा बढी हाम्रो ध्यान गएको, त्यो एउटा खोजको विषय बनेको छ। तर मलाई विश्वास के छ भने सिक्दै जाँदा, गर्दै जाँदा, मेहनत गर्दै जाँदा चुनौतीहरू बढ्दै जान्छन् र जो सही सत्य तरिकाले आम सर्वसाधारणलाई सूचना दिने मनसाय बोकेर यो समाजलाई एउटा आफ्नो क्षेत्रबाट योगदान दिने मनसायबाट प्रेरित भएर अगाडि बढ्नुहुन्छ, उहाँहरूका लागि गाह्रो हुने छैन। उहाँहरूले बिस्तारै त्यसको जिम्मेवारी पनि बुझ्नुहुनेछ र आम सर्वसाधारणलाई के पस्किने भन्ने कुरा, त्यसको परिपक्वता पनि बुझ्नुहुनेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। त्यसकारणले जुन भूमिका तपाईँहरूले गर्नुभएको छ त्यो भूमिका सामान्य भूमिका होइन, त्यो अत्यन्त जिम्मेवारीपूर्ण तरिकाले निर्वाह गर्नुपर्ने भूमिका हो र त्यसलाई पूर्ण जिम्मेवारीका साथ निर्वाह गर्नुहोला। अनि कस्तो भइदिन्छ भने सबैलाई एउटै घानमा लगाएर हालिदिने चलन पनि छ। यो युट्युबेहरू, यो अनलाइन गर्नेहरू यिनीहरू भनेर भनिरहँदाखेरि राम्रो मेहनत गरेर, काम गरेर, अध्ययन गरेर, त्यसलाई खोजी गरेर सामग्रीहरू प्रस्तुत गरिरहेकाहरूलाई पनि एकै ठाउँमा हालिदिँदा कतिपयलाई चित्त दुख्दो हो, कतिपयलाई दुःख लाग्दो हो। म पनि त्यस्तै प्रतिक्रियाहरूको शिकार हुँदै यहाँसम्म आएको छु, सिक्दैछु, बुझ्दैछु। कमी कमजोरीहरू हामी सबैका हुन्छन्, मेरा त कति छन् तपाईँहरूले नदेखाए मात्र हो, मैले कति देखेको छु। तर यी सबै कमी कमजोरीहरूका बावजुद हामीले अन्तर्क्रियाहरू गर्दै, महसुसहरू गर्दै एकअर्कासँग सिक्ने र अगाडि बढ्दै जाने क्रमलाई निरन्तरता प्रदान गऱ्यौँ भने साँच्चै नै हामी जिम्मेवार बन्न सक्दछौँ। र हामी जिम्मेवार बन्न सक्यौँ भने हाम्रो यो क्षेत्र नै यो सेक्टरले नै एउटा सम्मान प्राप्त गर्छ र त्यसले एउटा इज्जत प्राप्त गर्दछ। के गर्नुहुन्छ भन्दा म यो गर्छु भन्दाखेरि ओहो हो र यस्तो गर्नुहुन्छ भनेर सम्मानपूर्वक कसैको प्रतिक्रिया लिनु, र के गर्नुहुन्छ भन्दा यसो गर्छु भन्दा ए हो र भनेर अलिकति तिरस्कारपूर्ण प्रतिक्रिया पाउनुमा आकाश जमिनको फरक छ। त्यसकारणले लोकप्रियता, त्यो क्लिक, त्यसबाट प्राप्त हुने अर्थ आर्जन मात्र होइन, समाजप्रति अलिकति उत्तरदायी हुन पनि अत्यन्त जरुरी छ। सुरुवातका दिनहरूमा म आफ्नो कार्यक्रम, हाम्रो टिमले बनाएको कार्यक्रमहरूलाई पनि कहिलेकाहीँ फर्केर हेर्छु, कस्तो अलि परिपक्व भइएन छ कि क्या हो, सामग्रीहरू त्यस्तै प्रस्तुत गरिएछ कि क्या हो भनेर फर्केर हेर्ने गर्दछु। त्यसै गरी तपाईहरूले पनि हेर्दै गर्नुभयो भने तपाईहरूलाई आफैलाई पनि धेरै कुराहरू थाहा हुन्छ। र म फेरि पनि यो समारोहमा यहाँहरूको यो उपस्थितिमा यही भन्न चाहन्छु कि जुन क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ, तपाईँको हातमा भएको क्यामेरा र माइक्रोफोनमा तपाईँले जतापट्टि घुमाएर जे खिच्यो त्यही खिच्छ। क्यामेरालाई तपाईँले कमान्ड गर्ने हो, तर के खिच्ने, के नखिच्ने, के देखाउने, के नदेखाउने त्यो चाहिँ तपाईँले निर्णय गर्ने कुरा हो। कतिपय संवेदनशील विषयहरू म देख्दछु, त्यस्ता संवेदनशील विषयहरूमा कतिपय पीडितहरूको अनुहार देखाइएको हुन्छ, आवाज सुनाइएको हुन्छ। त्यो संवेदनशीलतालाई अलिकति याद नगरिएको मैले कहीँ पाएको छु। मेरो यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध छ, त्यो म त्यसलाई मध्यनजर गरेर त्यस्ता संवेदनशील विषयहरूलाई, मानिसको गोपनीयतालाई सम्मान गरिदिनु होला। अपराध लगायतका रिपोर्टिङहरूमा अझ बढी संवेदनशील हुनुपर्ने हुन्छ। र अर्को पक्ष, यो घटनाको एउटा पक्षको मात्र कुराकानी सुन्दा हामीलाई कहिलेकाहीँ के छ भने मान्छे गाँ रोइदिएपछि जो रोयो त्यही सत्य भन्ने लाग्दो रहेछ। मलाई पनि धेरै भ्रम थियो यसमा, किनभने मान्छे रुन्छ, मान्छे रोएपछि आँसु चाहिँ बिग्छ भने चाहिँ रोयो कि क्यामेरा जुम गरिहाल्ने, ओ को रोयो, ग्रुपमा यता रोयो, क्यामेरा ठ्याक्क फर्काएर रोकोतिर आँखैभित्र नानीभित्रै जुम जाने जुन चलन छ हाम्रो। कहिलेकाहीँ आँसु यसै झर्दैन, त्यो थाहा छ, तर कोही मान्छे आँसु झार्न माहिर हुन्छन्। त्यो हामीले चिन्न सक्नुपर्छ, त्यति चिन्न हामीले सक्नुपर्छ। त्यो हाम्रो जिम्मेवारी हामीभित्र होस्, यही भन्न चाहन्छु। फेरि अब म यस्तो यो अनलाइन पत्रकारिता या कुनै पनि पत्रकारिता यो होस्, यस्तो होस्, यसको मापदण्ड, यसका सबै चिजहरू भन्न सक्ने त्यति क्षमतावान मान्छे म होइन। यसै क्षेत्रमा काम गर्दै गरेको एउटा सिकारु, एउटा सञ्चारकर्मी हुँ। तर पनि आजको कार्यक्रममा यति विशिष्ट मान्छेहरूको साथमा मलाई यहाँ तपाईँले राखिदिनु भएको छ। म यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र केही समय अलिकति आफ्नो कुरा राखिहाल्छु यो मौकामा। मलाई यो पछिल्लो समय धेरै साथीभाइहरूले कार्यक्रमको विषयलाई लिएर किन मौन हुनुभयो, किन बोल्नु भएन भनेर धेरैले भनि पनि रहनु भएको छ। मैले धेरै लडाइँहरू बोलेर
जितेको छु। एउटा लडाइँ नबोलिकन जित्न चाहन्छु। यो विषयमा म केही महिना नबोली जित्न चाहन्छु। मलाई थाहा छ कहिलेकाहीँ कुनै विषयमा नबोल्दा पनि जित्न सकिँदो रहेछ भन्ने कुरा मलाई धेरैले भन्नुभएको छ। म यसपटक त्यसलाई आफै भोगेर अनुभव गर्न चाहन्छु। हरेक अप्ठ्यारोमा, हरेक मुस्किलमा मेरा लागि अथवा हाम्रो टिमका लागि, मैले गरेको कर्मका लागि सधैँ अग्रपङ्क्तिमा देखिनुहुने तपाईँ अनलाइन पत्रकारिता गरिरहनुभएका सम्पूर्ण साथीभाइहरूलाई यही मौकामा ती सम्पूर्ण साथ, जतिसुकै मुस्किल अवस्थामा पनि मलाई तपाईँहरूले अनवरत दिनुभएको साथका लागि हात जोडेर नमस्कार भन्छु। धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।